नमस्कार। आँखी झ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी वन हेरालुको भूमिका, जलवायु परिवर्तन र अनुकूलनका उपाय र वातावरण संरक्षणका लागि पुराणबारे कुरा गर्नेछौँ। केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लाग्यो हो। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। नेपालको वन संरक्षणमा वन हेरालुको भूमिका महत्त्वपूर्ण छ, तर यसबारे कमै चर्चा हुन्छ। हालै मात्र 14 जिल्लाका 80 जना वन हेरालु एकै ठाउँमा भेला भए र आफ्ना अनुभव, सिकाइ र भोगाई साटासाट गरे। कृष्ण अधिकारीको रिपोर्ट। 40 को दशकमा सामुदायिक वनको अवधारणा आएपछि समुदायको सहभागितामा नेपालको वनको संरक्षण र व्यवस्थापन सुरु भयो। नेपालमा हाल 18,000 भन्दा बढी सामुदायिक वन छन्। समुदायमा आधारित वन व्यवस्थापन पद्धतिकै गणना गर्ने हो भने यो संख्या 29,000 भन्दा बढी हुन्छ। समुदायमा आधारित वन व्यवस्थापनको अवधारणा कति व्यापक भएको छ भन्ने कुरा यो संख्याले नै प्रश्न पार्छ। 3 दशकको यो अवधिमा सामुदायिक वनसँग सम्बन्ध राख्ने धेरै विषयवस्तु र पक्षबारे चर्चा र बहस भए, तर यसको हेरचाह र संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वन हेरालुहरू यसबाट बाहिरै राखिएका छन्। नेपालभरिका करिब 40,000 वन हेरालुहरू दिनरातको ड्युटी र त्यस बापतको न्यून पारिश्रमिकको परवाह नगरी वन संरक्षणमा लागिरहेकै छन्। बिहानतिर गयो, त्यहाँतिर गएर कसैले चाहिँ काट्नु नहुने, हामीले चाहिँ यहाँ के बोट बिरुवालाई चाहिँ यसो त्यसलाई सेवा गर्ने र अरू हामीहरू यहाँ कसैले आयो भने त्यहाँ कुनैलाई आफ्नो त्यो पक्रिने उद्देश्यमा, कसैलाई सम्झाउने उद्देश्यमा हामी त्यही हो। ड्युटी त अब यसमा भन्न सकिन्न सर। अब उस्तै पऱ्यो भने 24 घन्टा पनि पर्न सक्छ, उस्तै पऱ्यो भने 5 घन्टा पनि हुन्छ, 6 घन्टा हुन्छ, भन्न सकिन्न सर। यसो ड्युटीको मतलब छैन। यो ड्युटीमा भनेमा अब चाडपर्व पनि भन्न पाइएन। उस्तै पऱ्यो भने चाडपर्व मान्ने बित्तिकै टिको लगाएर नि कसै घुम्न आफ्नो सर घुम्न आइन्छ बन्न। यसको त 24 घन्टा ड्युटी सम्झनु छ। बिहानबाट निक्लेपछि 12-1 बजे 2 बजेतिर भात खान आउँछौँ। त्यहाँदेखि फेरि निक्लिजाने, फेरि साँझ त्यही हो 6 कहिले 7 बजी जान्छ। वन संरक्षणमा लागेको धेरै वर्षपछि यी वन हेरालुहरू पहिलो पटक एकै ठाउँमा भेला भएका छन्। उनीहरू केही समय अघि बर्दियाको ठाकुरद्वारमा भेला भए र आफ्ना अनुभव, भोगाई र सिकाइहरू एक आपसमा साटासाट गरे। तराई भूपरिधि हरियो वन कार्यक्रमले यस्तो अवसर जुराइदिएको थियो। 1,000 देखि 4,000 सम्म अहिले तलब छ। हामी 20 वर्षदेखि हामी काम गरिरहेछौँ। त्यो पनि पैसा त्यो टाइममा मिल्दैन, टाइममा त्यो मिलिरहेको छैन। अब हामी गरिब मान्छे हो, तस्करीहरूलाई समाउँदाखेरि गाउँको मान्छे भन्छ तलब खान्छ उनीहरू, हामी किन जाने बेकारमा। हामी त्यो हेरालुको सँगैसँगै मैले भनेको जानको बाजी खेलेर हामी पनि त्यो सँगैसँगै हामी आफ्नो हिम्मतले गरेर त्यो ल्याउँछौँ। हामी त्यो समातेर तलब त त्यही हो 2500। यति वर्ष भइगयो, 12 वर्ष भइगयो, अझै तलब बढेकै छैन। त्यही पनि त्यो तलब पनि रुकिया छ। हेर्नुहोस् कति भयो रुकेको? अहिले 3-4 महिनाको साउनदेखि मेरो रुकिया छ। तलब अब यता ठिकै थियो सर, यता आयस्रोत नभएर अब 4-5 महिनाको रुकिया छ। वैशाखदेखि अझै पुरा हिसाब दिएको छैनौँ। त्यही कहिले जाँदाखेरि 2500, कहिले त्यही 1 महिनाको दिन्छन्। उतातिर अब तपाईँको रुकिराखेको छ, त्यस्तै बढ्दै गएको छ। वैशाखसम्मको अझै हिसाब राम्ररी भएको छैन। अनि के त्यो 2000ले पुग्छ त हेरालुलाई? खासै त पुग्दैन। वनको मायाले गर्दा हामीले यसरी संरक्षण गर्नुपर्छ, आफ्नै वन हो भन्ने भावनाले गरिराखेको छ। भूपरिधि स्तरीय जैविक विविधता संरक्षणमा वन हेरालुहरूको भूमिका विषयक 2 दिने गोष्ठीमा 14 जिल्लाका वन हेरालुहरूको उपस्थिति थियो। यसमा रौतहटदेखि कञ्चनपुरसम्मका 80 जना सहभागी थिए। यो भेलालाई उनीहरूले सङ्गठित हुने अवसरको रूपमा समेत लिएका छन्। उनीहरूले समुदायमा आधारित वन हेरालु सञ्जाल नेपाल नामक संस्थाको गठन समेत गरेका छन्।
उनीहरूले वन संरक्षण र दिगो व्यवस्थापनका लागि सरकारले अगाडि सारेका कार्यक्रमहरूलाई सघाउने प्रतिबद्धता पनि गरेका छन् अनि उनीहरूको जीवन बिमा, स्वास्थ्य उपचार जस्ता आधारभूत सुविधाहरूको व्यवस्था गर्न सम्बन्धित सबैलाई आग्रह पनि गरेका छन्। अब दुःख त सर यस्तै हो, दुःख नगरेर परिश्रम नगरेर खान मिल्दैन, दुःख हुन्छ। अब के को जङ्गल बचाउने, दुःख गर्ने, दुःख त के सोच्नु पर्यो, ठिकै छ भन्न पर्यो। वन हेरालु भनेको विपन्न वर्गहरू हुनुहुन्छ, उहाँहरू बढी जसो हो र विपन्न वर्गहरूमा पनि उहाँहरू आवश्यकता परेको बेलामा लगभग रातिमा पनि दिनमा पनि सामुदायिक वनको संरक्षण गर्नको लागि चाहिँ उहाँहरू तल्लीन हुनुहुन्छ, खटिनु भएको छ। अब उहाँहरूको मेहनत अनुसारको जुन किसिमको पाउनुपर्ने पारिश्रमिक हो त्यो चाहिँ उहाँहरूले नपाएको अवस्था रहेको छैन। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। जलवायु परिवर्तनका कारण मानिसको दैनिक जीवन कठिन बन्दैछ। यससँग जुझ्न प्राकृतिक स्रोतमाथिको चाप घटाउनुपर्छ अनि परिस्थिति अनुसार आफ्नो चालचलनलाई बदल्नुपर्छ। यसका लागि आम्दानीका गतिला स्रोत हुन चाहिँ जरुरी छ। चन्द्रकान्त पण्डितको रिपोर्ट। गाउँमा अवसर नदेखेपछि बाँसखेत सर लमजुङका 65 वर्षीय चित्रबहादुर गुरुङका छोराछोरी विदेश आनिए। उमेर छँदा अनेक थरी काम गरेका गुरुङले बुढेसकालमा आफ्नै बारी समेत बाँझै राख्नुपर्ने चिन्ता लागेको थियो। नेपाल आदिवासी जनजाति महासङ्घ रेड साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित जीविकोपार्जन कार्यक्रमले उनको चिन्ता हटायो। कार्यक्रम अन्तर्गत उनले अलैँची खेतीको तालिम र 450वटा बिरुवा पाए। अहिले तिनै बिरुवाबाट 3000 भन्दा बढी अलैँचीका बोट बनाएका छन्। अलैँची बेचेर पहिलो वर्षमै 28,000 आम्दानी लिए। यो वर्ष बिरुवा र आम्दानी दुवै बढाउने लक्ष्य लिएका छन् अनि गाउँमै राम्रो आम्दानी भएपछि विदेशिएका छोराछोरी गाउँ फर्कन्छन् भन्ने आश पलाएको छ। दोपोर लिन्छ सर, के भन्दा दोपोर लिन्छ सर। मैले त्यो बिजुवा एकछिन हो गइहाल्छ। मैले यहाँ खेती किसान गरिराख्यो भने, बरामा एक किसान गरिराख्यो भने तिनीहरूले भोलिपछि फर्केर हिँड्न आउँछ नि, कुरा टेर्नु पाउँछ नि। मेरो बाउले गरेको काम म पनि यस्तै गर्छ भने तिनीहरूले चिएछ नि। अहिले चित्रबहादुरलाई परम्परागत रूपमा कोदो रोप्नलाई गर्नुपर्ने जस्तो दुःख समेत गर्नु परेको छैन। कम दुःखमै राम्रै आम्दानी भएको छ। गाउँबाट यसलाई चाहिँ खानु परेन, बोक्नु परेन। यहाँ चाहिँ बारीको छेउमा घरको छेउमा फटाफुट बोक्यो। अलैँची बारीतिर सुझ्या पनि भयो। 3 वर्ष अघि बाँसखेत 6मा चित्रबहादुर जस्तै अन्य 19 परिवार कृषकले कार्यक्रम अन्तर्गत अलैँची खेतीका लागि तालिम र बिरुवा पाएका थिए। अलैँची खेतीका लागि उपयुक्त सम्भावना रहेका कारण बाँसखेत 5 र 6 नम्बर ओडाका कृषकलाई अलैँची खेतीको तालिम र बिरुवा सहयोग गरिएको थियो। अहिले अलैँचीबाट कृषकले राम्रै आम्दानी लिन थालेका छन्। कार्यक्रमले दिएको बिरुवाबाट नर्सरी गरेका बाँसखेत 6 कुप्लुङका 73 वर्षीय दुधराज गुरुङले अलैँचीको नर्सरी गरेर बाहिर जिल्लासम्म पठाउन थालेका छन्। रोपेको अलैँचीबाट पनि राम्रो आम्दानी लिइरहेका छन्। सम्मभित्र जो छ 800 बेर्न दियो, अरूले चाहिँ सबैले रोप्यो, मैले चाहिँ नर्सरी गरेँ। मैले 2 वर्ष नर्सरी, पहिला वर्षमा मैले नर्सरी गर्यो 13-14 हजार भयो। दोस्रो वर्षमा मैले नर्सरी गर्दाखेरि त्यही 45,000 भयो सर। त्यो 45,000मा मैले 15,000 जति मैले अलि माथि लेखको खेत छ मेरो, यो चाहिँ 20-22 रोपनी छ, त्यहाँ रोपेँ। 30,000 जति मैले बेच्थेँ सर। 30,000 मैले कास्की जिल्लालाई बेचेँ, 10 को दरले बेच्थेँ सर मैले। लगभग 10 को दरले त तपाईँको 2.5 लाख जति भेटाएँ होला सर मैले। 3 लाखै 3 लाखै भने जति भेटाएँ सर मैले।
रेड साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित जीविकोपार्जन कार्यक्रमले यहाँका अरू कृषकको जीवनमा पनि परिवर्तन ल्यायो। बदलिँदो समयसँगै आएका सामाजिक र वातावरणीय परिवर्तन र तिनबाट आएका समस्यासँग जुझ्न यस्ता कार्यक्रम सहयोगी भएका छन्। भोलिका दिनमा आउने परिवर्तन र समस्यासँग जुझ्न स्थानीयहरूलाई सक्षम बनाएको छ। एउटा तहमा चाहिँ आदिवासी जनजातिहरूलाई त्यहाँको स्थानीय बासिन्दाहरूलाई अथवा दलित त्यहाँको जुन चाहिँ महिलाहरूलाई होइन चाहिँ कसरी जलवायु परिवर्तनले कस्तो खालको इम्प्याक्ट परिरहेको छ, कस्तो खालको चाहिँ उनीहरूको जीविकोपार्जनले कस्तो खालको असर पारिरहेको छ अथवा उनीहरूको डे टु डे लाइफमा चाहिँ के चेन्जेस आएको छ भन्ने एउटा एकातर्फ थियो र अर्कोतर्फ चाहिँ नेपालमा बन्न गइरहेको रेडको रणनीतिमा चाहिँ उहाँहरूको सक्रिय सहभागिताको लागि कसरी चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ भन्ने हिसाबले उद्देश्यले चाहिँ उहाँलाई विशेष गरेर चाहिँ ट्रेनिङहरू दिने, वर्कसपहरू गर्ने होइन, उहाँलाई डायलगको लागि चाहिँ उहाँलाई उनीहरूले क्यापासिटी बिल्डअप गर्ने त्यस्तो खालको चाहिँ कार्यक्रमहरू सुरुमा भएको थियो। कम्युनिटीले जुन चाहिँ आइडेन्टिफाई गरे नि एक्टिभिटिजहरू, त्यसपछि चाहिँ हामीले यो कार्यक्रम चाहिँ घरेलुबाट, कृषिबाट, वनबाट, वातावरणबाट सबै स्थानीय तहको जुन चाहिँ डिस्ट्रिक्ट लेभलको अफिसर लेभल हुन्छ नि उहाँलाई बोलाएर चाहिँ अनि हामीले चाहिँ यो सेयरिङ गरेका थियौँ। अब कार्यक्रमहरू धेरै भए पनि विशेष गरेर चाहिँ कार्यक्रम भनेको चाहिँ अब यो कार्डिमन फाइबर्सहरू होइन, अलैँचीको खेती भयो, मौरी पालन भयो, भेजिटेबल फार्मिङ भयो होइन, त्यस्तै गरेर चाहिँ उनीहरूले चाहिँ यो भेजिटेबल अर्ग्यानिक फार्मिङहरू अनि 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 यो दलितहरूको लागि चाहिँ हामीले आइरन पनि उपलब्ध गराएको थियौँ। लोकल्ली एभाइलेबल नेचुरल रिसोर्ससँग चाहिँ डिपेन्डेन्ट भएर चाहिँ हामीले कुनै पनि इन्कम जेनेरेसन गऱ्यो भने चाहिँ लङ टर्म हुँदो रहेछ। यसले चाहिँ दिगो रूपमा चाहिँ इन्कम जेनेरेसन दिँदो रहेछ। दिगो रूपमा चाहिँ नलेजलाई चाहिँ त्यहाँको ट्रेडिसनली तपाईँको उनीहरूको चाहिँ स्पिरिचुअली कनेक्सन जुन चाहिँ एउटा पहिलादेखिको छ त्यसलाई चाहिँ यसलाई ब्यालेन्स गर्नलाई, कन्टिन्यू गर्नलाई, यसलाई प्रमोसन गर्नको लागि सघाउ पुर्याउँछ भन्ने एउटा त्यसले आउटकम ल्याएको छ होइन। र अर्को चाहिँ यसले वातावरण र सोसियल हार्मोनीलाई यसले बिल्डअप गराइदिएको छ। फरेस्टसँगको डिपेन्डेन्सीलाई कम गरेको छ भने यतातिर चाहिँ तपाईँको फेरि नेचुरल रिसोर्स म्यानेजमेन्टलाई चाहिँ सघाउ पुर्याएको छ। समयसँगै भएका परिवर्तनले यहाँका बासिन्दाको दैनिकी दिनहुँ कठिन बन्दै थियो। समाजका चालचलन र परम्परा हराउँदै थिए। तर यहाँका मानिससँग समय अनुकूल बाँच्ने सिप तथा विकल्पहरू थिएनन्। बाँसखेत एक खासुर गाउँकै रूपा र सरिता गले पनि यस्तै पीडा भोगिरहेका थिए। समाजका अगाडि खुलेर रमाइलो गर्ने रोजी परम्परा हराइसकेको थियो। युवाहरू अवसरको खोजीमा गाउँ छोडेर जाँदा घरको सम्पूर्ण जिम्मेवारी आफ्नै काँधमा आएको थियो। समाजले कुरा काट्ने डरले गाउँ बाहिर जानु त परै जाओस्, घर बाहिर निस्कन समेत अप्ठ्यारो थियो। मेरो लेभलको साथी ब्याग भरेर गयो है, जाँदाखेरि मेरो लेभलको 2-3 रह्यो, अनि माथिको नि बिहा भएर गयो 2-3 रह्यो, मेरो तलको नि 2-3 गयो। अनि त्यसपछि मेरो साथी, मेरो अनुसारको लेभलको साथी गएपछि त मैले त साथी पाएन नि त। म एउटा त ठुलो साथीसँग नि लाग्न मन लाग्दैन, सानो साथीसँग नि लाग्न मन लाग्दैन, मेरो लेभलको त छैन नि त। यसपछि बिहे नगरेका र सामाजिक परिवर्तनबाट पिल्सिएका 32 जना चेलीहरू भेला भएर प्रगति नारी समूह गठन गरे। पर्यटकीय सम्भावना बोकेको खासुर गाउँमा खाजाघर सञ्चालन गर्ने योजना बनाए। उनीहरूको योजनामा जीविकोपार्जन कार्यक्रमले सहयोग गर्यो। समूहका सदस्यले होटल तालिम पाए। तालिममा पाहुनालाई सत्कार गर्न सिके। मौलिक तथा प्राङ्गारिक खानाका नयाँ नयाँ परिकार बनाउन र उत्पादन गर्न सिके। पर्यटकलाई लक्षित गरेर सञ्चालन गरेको खाजाघरले अहिले राम्रो आम्दानी दिन थालेको छ। नयाँ धेरै लाउनु भएको छ, फेरि फर्केर आउँछौँ हामी है। धेरै भएको दिनमा र थोरै भएको दिनमा चाहिँ हिसाब गर्दाखेरि हामीले 5,000 को हाराहारीमा चाहिँ दिनमा पर्दो रहेछ। अहिले प्रगति नारी समूहका महिलाको जीवन फेरिएको छ। रोजी परम्परा हराए पनि समय अनुकूलको सामाजिक संरचनाका रूपमा समूहलाई उभ्याएका छन्। बिहे नगर्ने अठोटका साथ बसेका यी चेलीहरूले बुढेसकालको सहारा पनि यो समूहलाई बनाउने निधो गरेका छन्। आश्रम जस्तै म आज के अरे यति उमेरको छ भने म बुढी हुन्छ होइन, म भन्दाको बुढी उहाँहरू हुन्छ। किनभने हाम्रो समाजमा हामी समाज छ, हाम्रो परिवार एउटै हो। अब मभन्दा अलिक ठुलोकोलाई चाहिँ दुःख बेमार भएको भनौँ न, हाम्रो एउटा दिदी छ नि ज्ञानुकले भनेको, उहाँको परिवार सबै युकेतिर छ, उहाँ एउटै मात्रै छ। उहाँलाई बिरामी भएको के अवस्था भयो भने तातो पानी गर्ने अनि जाउला पकाएर खुवाउने हामी हो। भोलि यो अवस्था भयो भने हामीले पाल्ने। समूहकै कारण कुनै बेला हरियो सागपात र तरकारी नपाइने खासुर गाउँका बारीभरि तरकारी फलेको छ।
स्थानीय बासिन्दा पनि समूहको सिको गर्दै सागपात उत्पादन गर्न जाँगरिला भएका छन्। बाँसखेत 5 खाँचेका बासिन्दा मौरी पालनबाट लाभान्वित भए। कार्यक्रम अन्तर्गत खाँचेमा विक्रम सम्वत 2069 सालमा 37 घर मौरी वितरण गरिए। मौरी पालनका लागि तालिम पनि दिइयो। अहिले यहाँका कृषक मौरीको घार छुट्याउन सक्ने भएका छन्। वर्षमा 4 पटकसम्म मह काट्छन्। एक घरबाट 7 देखि 10 माना मह निस्कन्छ। एक माना महलाई 500 रुपैयाँ तिर्ने घरैमा आइपुग्छन्। अहिले भन्नुपर्दा एउटा घरबाट भनेअनुसार जाने 10 माना हो निस्कनु पर्ने। यहाँ 7 माना 8 माना 9 माना 10 माना कसैको 10 माना निस्किरहेछ। त्यो किलोको 500 रुपियाँ हो। तर जब मौरी पायो भने यो जति नै बिक्री हुन्छ कि हाम्रो यहाँ खाँचेबाट गएको लमजुङ खाँचेबाट बसाइ सरहरू काठमाडौँ बस्ने चितवन बस्नेले डिमान्ड गरिरहेछन्। मानेको 500 भन्दा नि मागिरहेछन्। त्यो पुगिरहेको छैन कि अब एक वर्ष अगाडि पैसा दियो भने त्यो मौरीको माछा पनि दिनु सकिरहेको छैन हामीले कि मौरी चाहिँ बिक्री हुन्छ मजासँग बिक्री हुन्छ। बसाइसराईको चरम समस्या भएका खाँचेका बासिन्दाका लागि यो व्यवसाय आशलाग्दो भएको छ। घर व्यवहारले थिचेका महिला र बुढौलीले छोएका बुढापाकाका लागि त यसले झनै राहत दिएको छ। अस्ति कार्तिक पनि एकचोटि काट्यो मैले, मङ्सिर पनि एकचोटि काट्यो, 4 चोटि काट्यो मैले ल्याएर। उसले वनबाट खोजेर ल्याउँछ, हामी घाँस दिनु परेन। भोको बेलामा खरेटीको बेलामा अलि झरी पाएको बेलामा अलिअलि चिनी दिनुपर्छ भन्छ। ल्याएको छैन हामीले। यसले घाँस काटेर दिनु पर्दैन, त्यो कुँडो पकाएर दिनु पर्दैन। सजिलो त यही सजिलो नि काम भन्दा सबभन्दा पैसा पनि पाउने फेरि। परम्परागत रूपमा गरिँदै आएको खेती प्रणालीले बाँसखेत वडा नम्बर 2 देउचनथोकका कृषकको जीवन फेरिएन। पछिल्लो समय पानीका मुहान सुक्दा त अनेक थरी समस्या आउन थाले। कार्यक्रमले यो गाउँमा पानीका लागि पोली पाइप वितरण गर्यो। प्राङ्गारिक तरकारी खेती सम्बन्धी तालिम पनि दियो। पानीको सुविधा भएपछि यहाँका कृषक व्यावसायिक तरकारी खेती गर्न हौसिए। पोहोर चैतमा रोपेको थियो सर। चैतमा रोपेको आसिन आयो, भर्खर रोपेर हप्ता दिन भएको थियो। आसिन लयो, त्यहाँदेखि सबै हाँ भयो कि हाँ भएर राम्रो भएन। फेरि पानी अभाव भयो त्यो बेलामा। अहिले त जति पनि छ त्यो बेलामा त चैत बजेसम्म त गाउँले खानु नपाएको। मैले यहाँ प्रयोग पाइनँ, त्यस कारणले पोहोर अलि बिग्रियो। अहिले चाहिँ पानी प्रशस्तै छ, अहिले त राम्रै छ सर। यो सँगै यहाँका बासिन्दाले प्राङ्गारिक तरकारी खेतीको व्यवसायीकरणबारे ज्ञान पाएका छन्। बारीमा तरकारी फलाएर खाने बानीले स्वास्थ्यमा पनि सुधार आएको छ। दैनिक सरसफाइमा सहज भएको छ। पानीका कारण चौपट भएको पशुपालन व्यवसाय र त्यससँग गाँसिएको कृषि व्यवसायमा पनि सुधार आएको छ। जलवायु परिवर्तन धेरै सुधारमा आइपुग्यो सर। पहिला त भाषाखोल पुग्नु पर्ने, उता गैरामा पुग्नु पर्ने, त्यहाँबाट पछि धारा गएर अहिले त एउटै गएर एउटै धारा भनेर वस्तु भाउलाई तरकारी खेतीमा पानी हाल्ने सजिलो परिवर्तन पनि यस्तो रहेछ। नेपालका गाउँहरू युवा पलायनको सङ्कट भोगिरहेका छन्। राज्यले पुर्याउने सेवा सुविधाको पहुँच बाहिर रहेका आदिवासी जनजाति यसको बढी मार खेपिरहेका छन्। पलायनको समस्याले आदिवासी जनजातिको बाहुल्यता रहेको बाँसखेत लमजुङका बासिन्दालाई पनि उत्तिकै पिरोलेको छ। यस्तो समस्यामा पनि जीविकोपार्जनका कार्यक्रम सहयोगी भएका छन्। आजसम्म त यस्तो यो वातावरण मिलेको थिएन भनौँ न। यस्तो खेतीको जाने सम्भावना थिएन। भए पनि यति धेरै पैसा आउने बाटो भएको थिएन। त अब त सकेत यो अलैँची र मौरी पालनमा या भनौँ तरकारी खेतीमा पशुपन्छी पालनमा जो धेरै जो छ सम्भावना भयो। त युवक पार्टी मेरो विचारमा रोकिन्छ सब। अब धेरै जस्तो रोकिन्छ। अब जीविकोपार्जन कार्यक्रमले आदिवासी जनजाति बाहेक गाउँका अन्य समुदायलाई पनि सहयोग गरेको छ। बाँसखेत खासुरका 60 वर्षीय रामबहादुर विश्वकर्माले 45 वर्ष आरनमा काम गरे। पुर्खौँदेखि गरेको यो बालीघरी कामले आजसम्म जेनतेन जीवन्त धान्यो, तर अवस्था फेरिएन। बुढौली बढ्दै जाँदा यही काम गर्न पनि अप्ठ्यारो भयो। साहु महाजनले भने जस्तो काम गर्न सकिने अवस्था रहेन। मुस्किलले गरेको कामबाट ज्याला स्वरूप आउने अन्न उठाउन
घर घर जान पनि कठिन हुन थाल्यो। भाली नदिने टाढा जानु पर्ने हुन्छ, उहाँतिर जानु पर्ने, माथि कलेरी जानु पर्ने, देउरेली जानु पर्ने, हेर्नु भोग्न नसक्ने, छोराहरू घर नबस्ने, आमा नसक्ने, म नसक्ने गएर त बाली छोड्यो। आज पोहोर त उठाएर ल्याएँ, अहिले त सजिलो मकामा छु। हेर्नु जीविकोपार्जन कार्यक्रमले उनको दुःख बिर्साइदिएको छ। कार्यक्रम अन्तर्गत पाएको पङ्खा र रेती लाउने विद्युतीय मेसिनले उनको काम निकै सहज बनाएको छ। अहिले उनी बालीमा होइन ज्यालामा काम गर्ने भएका छन्। यसरी काम गर्दा कामको उचित मूल्य पाएका छन्। कुल ल्याउन पटक पटक जङ्गल धाउनु परेको छैन। दुःख मात्रै घटेको छैन, आम्दानी पनि राम्रो भएको छ। अझै चाहिँ छिटो चाहिँ अब यो चाहिँ अहिले हान्ने मान्छे पाते पातुलो गरेर मान्छे पाता ड्युटी पनि सक्छ होला। हेर्नुहोस् है, त्यस्तै 600-700 रुपियाँ आम्दानी हुन्छ दिनमा। रेड साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित जीविकोपार्जन कार्यक्रमले बाँसखेतका बासिन्दालाई आम्दानीका वैकल्पिक बाटो दिएर प्राकृतिक स्रोतमाथिको निर्भरता घटाएको छ। आम्दानी बढेपछि जोखिमसँग लड्ने विकल्प पनि दिएको छ। जलवायु परिवर्तन र समयसँगै आएका परिवर्तनबाट बच्न सक्षम भएका छन् बाँसखेतवासी। सन्ताउन्नमा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते। शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। अब कुरा गरौँ वातावरण संरक्षणमा स्थानीयको भूमिकाको। मोरङको केराउन गाउँमा पानी मुहानको संरक्षण गर्न स्थानीय आफै जुटेका छन्। पूर्वाधार निर्माणका लागि रकमको जोहो गर्न पुराण लगाएका छन्। मिलन बिछोडको रिपोर्ट। मोरङको केराउन एक स्थित घलेटोलबाट निस्किएको कालीकोशी खोलाले केराउन सहित बैर वन र दरवेसाका 3.5 बिघा जमिनलाई सिंचित गर्छ। तर केही वर्षदेखि यो खोला सुक्दै गएको छ। 4.5 बिघामा फैलिएको जलाधार क्षेत्र सुक्दै गएपछि स्थानीय चिन्तित भएका छन्। यस्तो चिन्ताले उनीहरूलाई देवी देवता गुहार्ने अवस्थासम्म पुर्याएको छ। मुहानको संरक्षणका लागि अहिले त्यहाँका बासिन्दाहरूले पुराण लगाएका छन्। हजारौं कृषकहरू छन्। कृषकहरूलाई चाहिँ अब यसको लगभग भनेको 2012 साल भन्दा अगाडि नैदेखि यहाँनिर मानिसहरू आउनु भएको छ। अब यही पानीको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरूले खान लाउन सबै थोक भइराखेको छ। यसैबाट लगभग यहाँको अन्दाजले यो हाम्रो लगभग 1/4 जनसङ्ख्या चाहिँ बाहिरैसम्म पनि पालिएको छ। प्राकृतिक स्रोतको संरक्षणका लागि उनीहरूले पानीको मुहानमा देवीको मन्दिर स्थापना समेत गरेका छन्। देवी देवता बस्नु भएको हुनाले नै होला यो सिमसार भएको होला। यति राम्रो ठाउँ निक्लेको होला। यति जिमा जस्तो अब वरिपरि खेत छ। यति राम्रो उज्यालो, अब पानी जताततै पानी पनि त जहीँ त्यहाँ निस्किँदैन नि। देवीले बास गरेकै होला, नागले बास गरेकै होला। त्यो भएर पानी आएको हुनाले र अनि यहाँ प्रत्यक्ष देख्ने मान्छेले भनेको कारणले गर्दा हामीले पनि अब आइयो दर्शन गर्न। कृषिमा पनि सहयोग पुऱ्याएको छ। अनि यहाँनिर हुनुभएको कृषकहरूले रोजगारी प्राप्त गर्नुभएको छ। यहाँनिर अहिले भइरहेको पानी उत्पत्ति पछिसम्म पनि यस्तै भइरहेको छ र हराएर जाँदैन, त्यही हाम्रो विश्वास। यस क्षेत्रमा विशेष गरी धिमाल समुदायको बाहुल्यता छ। साथमा ब्राह्मण, क्षेत्री, राई र लिम्बूको समेत बसोबास छ। उनीहरूको आआफ्नै धार्मिक रिवाज छ। तर यहाँ उनीहरूले संयुक्त रूपमा पुराणको उपाय लगाएका छन्। यसको एउटै उद्देश्य मुहानको संरक्षण गर्नु हो। माघ 1 गतेबाट सुरु भएको पुराण 7 दिनसम्म चलेको थियो। पुराणबाट उठेको रकम सिमसार क्षेत्र संरक्षणका लागि पूर्वाधार निर्माणमा खर्च गरिने आयोजकले जनाएको छ। विधि जुनसुकै होस्, वातावरण संरक्षणमा यसरी स्थानीय आफै लागि पर्नु सकारात्मक कुरा हो।
यसमा सम्बन्धित सरकारी निकाय र सरकारवालाहरूले थप पहल गरे यसले सही बाटो लिने थियो। यो वास्तवमा सिमसार क्षेत्र हो। पूर्वी नेपालमा थुप्रै सिमसारहरू छन्, त्यो मध्ये ज्यादै महत्त्वपूर्ण सिमसार यो सातकन्या कालीकोशी सिमसार क्षेत्र हो। किनभने यहाँका भुल्काबाट सिमसारबाट आउने पानीले सर्वप्रथम त यहाँका 3वटा गाविसको जमिन सिंचित गरेको छ। के शहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ रेडियो सागर माथा FM 102.4 मेगाहर्ज नेपाली रेडियो नेपाली आवाज। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 काठमाडौँ नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।